आवाजका लागि आवाज यो हो कार्यक्रम सुरक्षित घरवास। नमस्कार, म नारायण तिमलसना। दर्शकहरू, आज हामी स्विस कन्ट्र्याक्ट अन्तर्गत सिन्धुली जिल्लामा सञ्चालित सुरक्षित पुनर्निर्माण सिप परियोजना अर्थात् स्किल फर सेफ रिकन्स्ट्रक्सन प्रोजेक्ट SSRP को विषयमा चर्चा गर्दैछौँ। कार्यक्रमको सुरुवातमा SSRP केन्द्रित यो परिचयात्मक रिपोर्ट हेरौँ। SSRP स्किल्स फर सेफ रिकन्स्ट्रक्सन प्रोजेक्ट अर्थात् सुरक्षित पुनर्निर्माण सिप परियोजना। SSRP स्विस कन्ट्याक्ट अन्तर्गत नेपालमा भूकम्प पछिको पुनर्निर्माण प्रक्रियामा सहयोग गर्ने एक परियोजना हो। सिन्धुली जिल्लाको सुनकोशी गाउँपालिका, मरिड गाउँपालिका, गोलन्जोर गाउँपालिका र कमलामाई नगरपालिकामा यो परियोजना सञ्चालित छ। डुलभन्ज्याङमा चाहिँ AFD ले काम गर्दै हुनुहुन्छ, त्यस्तै गरी झारामा युसेफले गर्दै हुनुहुन्छ भने कमलामाईमा चाहिँ PHPI, युसेफ र AFD तीनटै पार्टनरले चाहिँ हाम्रो कमलामाईमा चाहिँ अलिकति एरिया पनि ठुलो भएको भएर चाहिँ हामीले तीनटै पार्टनरहरूलाई चाहिँ कमलामाईमा मोबिलाइज गरेका छौँ। त्यस्तै गरी कमलामाई पछि चाहिँ कपिलाकोट भन्ने जुन हाम्रो गाउँपालिका मरिन गाउँपालिकामा जुन कपिलाकोट छ त्यहाँ चाहिँ अलिकति नगरपालिका पछिको त्यो अलि ठुलो एरिया भएको भएर त्यहाँ चाहिँ हामीले AFD र PHPI लाई परिचालन गरेका छौँ। जनचेतना विस्तार र क्षमता अभिवृद्धिका लागि मनोकामना ट्रेनिङ एन्ड स्किल डेभलपमेन्ट प्रणाली र अल 3 मिडियाघर प्रणाली छनौट भई परिचालित भएका छन्। जनचेतनामूलक क्रियाकलाप अन्तर्गत हालसम्म 7वटा सडक नाटक, 3वटा क्लस्टर लेभल अभिमुखीकरण, 724 घरधुरी भेटघाट, कार्यक्षेत्रमा सन्देशमूलक होर्डिङ बोर्ड स्थापना, सुरक्षित घरवास नामक रेडियो टेलिभिजन कार्यक्रम सञ्चालनका साथै विभिन्न सामाजिक सन्देशहरू प्रसारण भएका छन्। वर्ष दिन त बाँकी छैन। यो समयभित्र सरकारी मापदण्ड अनुसार घर बनाएर हामीले किस्ता लिइसक्नुपर्छ है बुढा। हेर्नु, साथै 17वटा सूचना सहायता केन्द्र सञ्चालित छन्। यसका अलावा विभिन्न पर्चा, पम्पलेट, बुकलेट, ब्यानर र स्टिकरहरूका माध्यमबाट पनि आम मानिसमा सुरक्षित पुनर्निर्माण बारे जनचेतना फैलाउँदै आइएको छ। 2075 साल असार मसान्तमा तेस्रो किस्ता लिनुपर्ने सरकारले अनुदान तालिका बनाइदिएको छ पुनर्निर्माण प्राधिकरणले। त्यो भित्रमा लिनुस् भनेर हामीले त्यो सन्देश एकदम प्रचार प्रसार गरेको भएर त्यसको प्रभाव पनि हामीले देखिरहेको छौँ। एउटा अर्को कुरा, सिन्धुलीवासीहरूले चाहिँ के पनि बुझिराख्नु भएको छ भने चाहिँ घर चाहिँ बनाउँदाखेरि सरकारको अनुदान लिएर घर बनाउँदा चाहिँ भूकम्प प्रतिरोधात्मक घर चाहिँ बन्नुपर्छ भन्ने कुरा पनि उहाँहरूले बुझिराख्नु भएको छ। दोस्रो कुरा र तेस्रो कुरा चाहिँ भूकम्प प्रतिरोधात्मक घर बनाउँदाखेरि कस्तो बनाउने, कसरी बनाउने त भनेर भन्दा चाहिँ उहाँहरूले चाहिँ यसमा चाहिँ दक्ष डकर्मी अथवा तालिम प्राप्त डकर्मी लिएर गर्नुपर्छ भनेर पनि बुझिराख्नु भएको छ। र चौथो कुरा चाहिँ पुनर्निर्माण प्राधिकरणको जिल्ला स्तरको स्थानीय प्राविधिकको चेक जाँच गरेर चाहिँ हामीले अनुदानको कुरा प्रक्रिया चाहिँ अगाडि बढाउनुपर्छ है भनेर यी 4-5वटा कुरा चाहिँ मैले एकदम प्रभावशाली र पुगिरहेको चाहिँ मैले देखिरहेको छु। सिपमूलक तालिमतर्फ निर्माणको काम गरिरहेका अर्थात् अनुभवी डकर्मीहरूलाई 9 दिने डकर्मी तालिम र सिकारु डकर्मीहरूलाई 50 दिने कार्यगत डकर्मी तालिम प्रदान गरी आफ्नो कार्यक्षेत्रमा हालसम्म यस परियोजनाले 980 जना दक्ष डकर्मी उत्पादन गरिसकेको छ। 50 डेजको ट्रेनिङ चाहिँ हाम्रो भोकेसनल ट्रेनिङ हो जुन CTBT ले सर्टिफाई गर्छ। त्यस्तै गरी 9 डेजको ट्रेनिङ चाहिँ हाम्रो जो अलरेडी मेसन हुनुहुन्छ, जुन पहिलेदेखि डकर्मीको काम गरी आइराख्नु भएकोहरूलाई चाहिँ हामीले 9 दिनको चाहिँ हामीले सर्ट ट्रेनिङ दिएका छौँ। र त्यो ट्रेनिङ दिनको लागि चाहिँ हामीले जुन ट्रेनरहरू मोबिलाइज गरेका छौँ उहाँहरू चाहिँ कम्तीमा पनि सब इन्जिनियर लेभलको चाहिँ हुनुहुन्छ। र त्यति मात्रैले नपुगेर स्विस कन्ट्याक्टले चाहिँ उहाँहरूलाई चाहिँ अर्थक्वेक रेजिस्टेन्ट बिल्डिङ टेक्नोलोजीमा चाहिँ हामीले 7 दिनको TOT ट्रेनिङ अफ ट्रेनर्स दिएका थियौँ। र उहाँहरूको काममा चाहिँ हामीले फ्रिक्वेन्टली उहाँहरूलाई मोनिटरिङ गर्दै उहाँहरूको क्यापेसिटी बिल्डिङमा पनि धेरै सपोर्ट गरिरहेका छौँ। साझेदार संस्थाहरूले डकर्मी तालिमको प्रभावकारिताका साथै गुणस्तरमा पनि उत्तिकै ध्यान दिने गरेका छन्। तालिम पाएका डकर्मीहरूले हाल त्यो सिपलाई व्यवहारमा उतार्दैछन्। यति नै रेक्टर स्केलको भूकम्पबाट हामी यसलाई बचाउन सक्ने है भन्ने त्यस्तो किसिमको त केही पनि छैन हैन। तर पनि हिजोको अवस्थाभन्दा धेरै राम्रो अवस्थामा किन ब्यान्डहरू लगाएर घरहरू बनाएका छौँ, सजिलोसँगले घरहरू हल्लिने अवस्था रहँदैन हैन। र हल्लिँदाखेरि लडिहाल्ने अवस्था रहँदैन, किनभनेदेखि तलदेखि माथिसम्म
त्यो घरै छाने लडी चाहिँ हाल्दैन। छाने नलडेपछि मान्छे थिचेर मर्ने भन्ने क्रम एकदम कम हुन्छ। ट्रेनिङको क्वालिटीमा कम्प्रोमाइज गर्दैनौँ कुनै पनि हालतमा। उनीहरूलाई दिने, उनीहरूलाई हामी रेगुलर रूपमा पार्टिसिपेन्टको मोनिटरिङ गरिरहने, त्यहाँ सहभागी भइरहेको छ कि छैन, उसको इच्छा कतिको छ, ऊ इच्छा विपरीत पनि त्यहाँ बसिरहेको छ कि, अथवा कुनै बाह्य फ्याक्टर्सहरूले काम गरेर चाहिँ ऊ त्यहाँनिर सहभागी भएको छ, त्यो कुरालाई हामी विशेष अब्जर्भेसन गर्छौँ। एसएसआरपी परियोजना मार्फत भइरहेका कामहरूको नियमन तथा अनुगमनका लागि एसएसआरपीको जिल्लास्थित फिल्ड अफिस पनि रहेको छ। साथै घरधनी र डकर्मीहरूसम्मै पुगी कार्यक्रमको प्रभावकारिता बारे पनि फिल्ड अफिसबाट फलोअप हुने गरेको छ। स्विस कन्ट्याक्टको चाहिँ डिस्ट्रिक्टमा हामीले एउटा फिल्ड अफिस राखेका छौँ स्विस कन्ट्याक्टकै, र त्यहाँ चाहिँ हाम्रो डिस्ट्रिक्ट कोअर्डिनेटर हुनुहुन्छ, मोनिटरिङ एन्ड इभ्यालुएसन अफिसर हुनुहुन्छ, त्यस्तै गरी म आफै नै एज अ प्रोग्राम अफिसरको रूपमा काम गर्दैछु। र हामी तिनैजना भनेको चाहिँ यहाँ पार्टनरहरूले गरिराख्नु भएको छ जुन काम, त्यसलाई चाहिँ मोनिटरिङ गर्ने, त्यहाँ के छ त कम्प्लेन्टहरू के छ त्यसमा फिडब्याक दिने, र उहाँहरूलाई कम्प्लिटली सपोर्ट र मोनिटरिङ गर्नको लागि चाहिँ हामी डिस्ट्रिक्टमै हामी स्टाफहरू बसेका छौँ। यति हुँदाहुँदै पनि सिन्धुलीको पुनर्निर्माणमा विभिन्न समस्याहरू भने अझै छन्। कपिलाकोटको हकमा एउटा भौगोलिक अवस्थाले गर्दाखेरि त्यहाँनिर हामीले निर्माण सामग्रीहरू पुर्याउन गाह्रो भयो। अर्को कुरा त्यहाँनिर चाहिँ त्यहीँ पाउने स्थानीय सामग्रीहरू, ढुङ्गाको कुरा गर्नुहुन्छ भने एकदमै कमजोर ढुङ्गा पाउने, त्यो पनि चुनौतीको रूपमा रह्यो। महिला पार्टिसिपेन्टलाई हामीले सहभागी गराउन अलिक धेरै नै गाह्रो भयो, किनभने उहाँहरूमा जनचेतना पनि कमी र यो काम त महिलाले भन्दा पुरुषले नै बढी गर्ने हो, बलको काम भन्ने खालको सोच रहेको हुँदा त्यो चुनौती रह्यो भने त्यहाँ सँगसँगै चाहिँ त्यहाँको जनसमुदायहरू चाहिँ काठको घर बनाउन लालायत। अब त्यो भएको हुनाले यो डकर्मी स्टोन लेयर मेसन अथवा ब्रिक लेयर मेसनलाई चाहिँ सञ्चालन गर्ने एउटा चुनौतीको रूपमा त्यो देखिएको छ सर। भूकम्पपछिको सिन्धुलीको पुनर्निर्माणमा एसएसआरपी परियोजनाबाट धेरै सहायता पुगेको छ, तर यो नै पर्याप्त हुँदैन। डकर्मी तालिमसँगै घरधनी, ठेकेदार, प्राविधिक, स्थानीय तह र अन्य साझेदार सङ्घ संस्थासँगको समन्वय र सहकार्यलाई थप प्रभावकारी बनाउन सके एसएसआरपी परियोजनाको सार्थकता बढ्ने देखिन्छ। भूकम्प पछिको पुनर्निर्माणलाई सहयोग गर्ने उद्देश्यले सञ्चालित यो परियोजना सिन्धुलीको कमलामाई नगरपालिका, मरेणी गाउँपालिका, गोलन्जोर गाउँपालिका र सुनकोशी गाउँपालिकाका 4800 घरधुरी केन्द्रित छ। साझेदार संस्था सङ्घको सहकार्यमा ती स्थानीय तहमा यस एसएसआरपी परियोजनाबाट दक्ष जनशक्ति उत्पादन र जनचेतना विस्तारको काम भइरहेको छ। यस परियोजना मार्फत भइरहेका कामहरूको अनुगमन अनि मूल्याङ्कन गर्दै आएको एसएसआरपीको फिल्ड अफिस चाहिँ आफ्नो उपलब्धिप्रति कतिको सन्तुष्ट छ त? चुनौतीहरू चाहिँ के छन् र आवास पुनर्निर्माणका लागि एसएसआरपीको अबको तयारी कस्तो छ? सुनौ एसएसआरपी परियोजना जिल्ला संयोजक गीता लिम्बूलाई। अब हामीले आफूलाई हेर्दाखेरि त अब असाध्यै राम्रो प्रभाव परेको छ भनेर भन्छौँ, किनभने त्यो प्रभाव कसरी पर्यो भनेर हेर्नलाई पनि हामीले विभिन्न खालको भेरिफिकेसनहरू, फिडब्याकहरू पनि लिइरहेछौँ। सम्बन्धित कार्यालयहरूमा हामी स्टेक होल्डरसँग पनि कुरा गरिरहेछौँ कि कस्तो कस्तो भयो भनेर, र हाम्रै डकर्मी तालिम लिएको डकर्मी साथीहरूले पनि यो सुरक्षित पुनर्निर्माणको लागि चाहिँ धेरै नै सहयोग गर्नुभएको छ। हामीले जस्ट 1000 जना जतिको चाहिँ हामीले 1000 जनाले चाहिँ कति घर बनाउनुहुन्छ भनेर चाहिँ योजना बनाउँदाखेरि चाहिँ 2400 वटा चाहिँ घर बनाउनुहुन्छ भनेर चाहिँ हाम्रो यो प्रोजेक्टको चाहिँ लक्ष्यमा रहेको छ। 4800 घरधुरीलाई चाहिँ जनचेतना फैलाएर 2400 घरधुरीलाई चाहिँ घरले चाहिँ राम्रो खालको पुनर्निर्माण गर्नुहुन्छ अथवा घर बनाउनुहुन्छ भनेर चाहिँ गरेका छौँ। त्यसमा चाहिँ हामीले 150 जनाको चाहिँ जस्ट हेऱ्यौँ होइन, कसरी गरिरहनु भएको छ त अहिले हाम्रो डकर्मीहरूले भनेर भन्दाखेरि चाहिँ उहाँले चाहिँ 150 जनाले चाहिँ 350 वटा घर चाहिँ बनाइसक्नु भएको रहेछ। 350 वटा घरमा चाहिँ 13 वटा चाहिँ आफ्नो घर र बाँकी चाहिँ अरू समुदायको घर चाहिँ बनाउनु भएको छ अहिलेसम्ममा। यस्ता खालका कार्यक्रमहरू विभिन्न सङ्घ संस्थाले विभिन्न जिल्लामा लगेर चलाइरहेका छन्। प्रगतिहरू हेर्दाखेरि त साँच्चै त्यो कागजमा हेर्दा राम्रै प्रगति पनि देखिन्छ, तर वास्तवमा बेनिफिसियरीले के पाए अथवा जसको लागि हामीले यो कार्यक्रम लैजाँदैछौँ नि गरिरहेका छौँ उनीहरूले के पाए भन्ने चाहिँ महत्त्वपूर्ण प्रश्न हो कि यो हाम्रो एसएसआरपी कार्यक्रम परियोजना अन्तर्गत सञ्चालित कार्यक्रमबाट ती वास्तविक भूकम्प पीडित लाभग्राहीले चाहिँ के पाए?
अब हाम्रो मुख्य टार्गेट भनेको नै भूकम्प प्रभावित घरधुरीहरू हो होइन। हामीले जति पनि कार्यक्रमहरू गर्छौँ नि 1000 जना डकर्मी तालिम दिन्छौँ, त्यो पनि भूकम्प प्रभावित घरधनीकै सदस्यहरू हुन्छ, घरकै सदस्यहरू। र हामीले 4800 घरधुरीलाई चाहिँ जनचेतनामूलक कार्यक्रम मार्फत चाहिँ उहाँहरूको क्यापासिटी चाहिँ बिल्डिङ गर्छौँ भनेर भनेछौँ, त्यो पनि भूकम्प प्रभावित घरधुरीहरू हो। तर हामी यो जनचेतनाको कार्यक्रमको चाहिँ विभिन्न हाम्रो एक्टिभिटिजहरू चाहिँ धेरै छ, त्यसैले गर्दा कुन कार्यक्रमबाट कुन घरलाई लक्षित गर्ने भनेर चाहिँ विभिन्न खालको छ। र भने यता डकर्मी तालिमको चाहिँ अब फिक्स नै हुन्छ होइन, जस्तै यही मान्छेलाई तालिम दिने यसरी दिने भनेको हुनाले चाहिँ हामीले एटलिस्ट 60% चाहिँ पिछडिएको जातिहरूबाट चाहिँ हुनुपर्छ र त्यसमा नि 15% चाहिँ महिलाहरू हुनुपर्छ भनेर चाहिँ हाम्रो डिफाइन नै छ कि हामी यति चाहिँ गर्छौँ भनेर। र अब अहिलेसम्मको हाम्रो भइरहेको रिपोर्टहरू चाहिँ के देखाउँछ भने 23% भन्दा बढी चाहिँ महिलाहरूले ट्रेनिङ लिइरहनु भएको छ भने 60% भन्दा नि बढ्ता नै चाहिँ डिसएडभान्टेज ग्रुप पछाडि परेको वर्गहरू चाहिँ ती डकर्मीहरू जसलाई हामीले तालिम दिन्छौँ उनीहरू आफै भूकम्प प्रभावित पनि हुन् एक, दोस्रो उनीहरूको प्रयोग गरेर भूकम्प प्रभावितले घर बनाए भने पनि त्यसरी पनि उनीहरूले फाइदा लिन सके। हजुर, उहाँहरूको इम्प्लोइमेन्टलाई पनि जोडिन्छ, त्यसमा रोजगारी कसरी पाइरहनु भएको छ भनेर। अब ज्यालाकै कम्पेयर गर्न पाइन्छ, हिजो उहाँले कति ज्याला पाउनुहुन्थ्यो, त्यो यो ट्रेनिङ पाइसकेपछि कति पाउनु भएको छ होइन, कहाँ भइरहेछ भनेर चाहिँ हामी त्यसरी पनि मेजरमेन्ट गर्छौँ। स्थानीय तह आइसकेपछि उत्पन्न भएका सहजता सँगसँगै तपाईँहरूले भोगिरहनु भएको अथवा तपाईँको बुझाइको चुनौतीहरू चाहिँ के छन्? साँच्चै यहाँहरूको यो कार्यक्रमको आफ्नो एउटा टार्गेट मिट गर्नको लागि सँगसँगै सिन्धुली जिल्लाको पुनर्निर्माणलाई सफल बनाउनको लागि चाहिँ चुनौतीहरू के छन्? अब के चुनौतीहरू पनि छ, तर अब डाइरेक्ट हामीले अहिलेसम्म फेस गरिरहेको चाहिँ परियोजनासँग के अरे मात्रै नभएर यो अहिले नीतिगत रूपमै के चाहिँ छ त्यो कुरा चाहिँ जस्तै गभर्मेन्टलाई सोध्ने कुरा चाहिँ हामीलाई नै सोधिरहन्छ कि, किनभने उहाँहरूलाई नै हामी सपोर्ट गरेर त्यही म्यासेज लगेर जाने भएको हुनाले अब कसैले दोस्रो किस्ता किन आएन, मैले त डकुमेन्ट पुर्याइसकेँ भन्ने होइन, कसैले चाहिँ मेरो छुट्टी रहेछ किन परेन। हजुर हो, अनि मेरो नाममा जग्गा छैन, मेरो नाममा चाहिँ लाभग्राहीको लिस्ट छ, मैले कसरी पाउन सक्छु होइन, कहिले चाहिँ अब मेरो यो घरको डिजाइन मन परेन म कसरी गर्न सक्छु, अनि इन्जिनियरहरूसँग भेट भएन भने कहाँ भेट हुन सक्छ होला, कसलाई भेट गर्ने होला, पहिला कहाँ जाने भन्ने कुराहरू चाहिँ त्यस्तो खालको कुराहरू चाहिँ हामीसँग उहाँहरूले चाहिँ सोधिरहनुहुन्छ। के भयो भने यो एसएसआरपी कार्यक्रम सफल हुन्छ? हाम्रो टार्गेट अनुसार होइन, हामीले जे कुराको लागि चाहिँ यो प्रोजेक्ट डिजाइन गरेको थियौँ त्यही अनुसारको हाम्रो रिजल्टहरू चाहिँ आउटकमहरू चाहिँ आउँदै गयो भने चाहिँ हामी सफल भएको मान्छौँ होइन। र अब अहिले हामीले हेर्दै गर्दा हामीले मेजर गर्दै गर्दा चाहिँ सबै कुरा टाइममै भएको र के कुराहरू चाहिँ देखिन थालेको पनि हामी पाउँछौँ कि, जस्तै अब हामीले हाम्रो कार्यक्षेत्रमा चाहिँ हामीले डकर्मी तालिम दिएर चाहिँ त्यो डकर्मीहरू चाहिँ धेरै जस्तो हामीले 9 दिनको ट्रेनिङ दिएको छ, तिनीहरूको चाहिँ हाम्रो भेरिफिकेसन हेर्दाखेरि पनि 90% भन्दा बढ्ताले चाहिँ रोजगारी पाइरहनु भएको छ कि, त्यो पनि हाम्रो सफल भएको चाहिँ एउटा इन्डिकेटर हो। अर्को चाहिँ हामीले जहाँ ट्रेनिङ चलाएको हाम्रो कार्यक्रमहरू अवेरनेस कार्यक्रमहरू चलाएको ठाउँहरू छ त्यहाँनिर चाहिँ सबैजनाले चाहिँ घर बनाउनले उत्सुक हुनुहुन्छ, तिनीहरू हेऱ्यो भने पनि अथवा बनाउनै सुरु गरिसक्नु भएको छ तिनीहरू हेऱ्यो भने चाहिँ हामी सफल हुँदै गएको जस्तो चाहिँ महसुस हुन्छ। काम गर्दै जाँदा कहिलेकाहीँ अति खिन्न लाग्ने, दिक्क लाग्ने, ओहो सकिँदैन क्या यहाँको सिन्धुलीको पुनर्निर्माणमा सहयोग गर्न जति गर्न खोजियो भएन भन्ने अप्ठ्यारो महसुस हुन्छ अथवा खिन्न भइन्छ अथवा उत्साहित हुनुहुन्छ र साँच्चै सिन्धुलीको 1.5-2 वर्षपछिको सिन्धुलीको पुनर्निर्माण चाहिँ करिब 70-80% अथवा करिब 100% नै सम्भव बनाउन सकिन्छ भन्ने त्यो आत्मविश्वास छ यहाँलाई? मलाई त्यस्तो खिन्नै चाहिँ लागेको छैन होइन, किनभने म पहिल्यैदेखि नि यहाँ बसिरहेको 10-12 वर्षै यहाँ बसिरहेको र अब यो भूकम्प गइसके पछाडि पनि जति यो 2072 सालको भूकम्प चाहिँ म यही जिल्लामा बसेर मैले आफै नै फेस गरेको हुनाले मलाई त्यस्तो धेरै सकिँदैन भन्ने चाहिँ लागेको छैन, बरु यो कसरी गर्न सकिन्छ त भनेर अथवा यो भयो भने चाहिँ गर्न सकिन्छ भनेर लाग्छ, किनभने यो सिन्धुली जिल्लाको चाहिँ एकदमै जियोग्राफिकल चाहिँ विविधता छ कि, पहाड पनि छ, मधेससँग जोडिएको पनि छ, विभिन्न खालको छ र भूकम्प प्रभावित क्षेत्र चाहिँ कुन ठाउँमा हो त भनेर चाहिँ मैले नि राम्रोसँग हेरेको छु कि त्यतिखेर त्यसरी फेस गरेको छु, कुन ठाउँमा बढी घर भत्कियो, कुन ठाउँको गाउँ अथवा घरहरूमा चाहिँ बढी प्रभाव पार्यो भनेर, त्यसैले गर्दा अब हेर्दाखेरि चाहिँ सकिन्छ अथवा गर्नुपर्छ हामी सबैले होइन। जस्तै यहाँको राजनीतिक दलको पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूलाई पनि यहाँ चाहिँ यस्तो छ है भनेर अथवा उहाँले केही भन्नुभयो भने नि केही आफ्नो कुराहरू राखेर उहाँहरूलाई चाहिँ म भन्न सक्छु। आशावादी नै हुनुहुन्छ? एकदमै आशावादी छु होइन, चाँडै नै हुन्छ। त्यसको लागि चाहिँ अब
गाउँपालिकाको पदाधिकारीहरूको पनि एउटा योजना चाहिँ हुनुपर्छ होइन को डकर्मीहरूलाई कसरी अथवा मेरो गाउँपालिकाको यो वडा यो ठाउँ चाहिँ म कहिलेसम्म गर्न सक्छु भनेर चाहिँ उहाँहरूले गर्नुभयो भने परिचालन गर्ने भन्ने नीति नियम बनाउने भनेको त स्थानीय तहको पदाधिकारीकै हो। अब अहिले त उहाँहरू धेरै नै पावरफुल पनि हुनुभएको छ, आफ्नो गाउँ आफै बनाउनलाई पनि सक्षम पनि हुनुहुन्छ, रिसोर्स पनि सबै छ। त्यसैले गर्दा एकदमै आशावादी छु होइन उहाँले होइन हामी सबैले राम्रो गऱ्यौँ भने चाँडै नै पुनर्निर्माण चाहिँ सफल हुन्छ। दर्शकवृन्द, तपाईँ कार्यक्रम सुरक्षित घरवास हेर्दै हुनुहुन्छ र हामी एसएसआरपी परियोजना के हो, यो कति समयसम्मको कार्यक्रम हो, उद्देश्य अनुरूप गतिविधि सञ्चालन भइरहेका छन् कि छैनन्, कार्यक्रम कार्यान्वयनका चुनौतीहरू के छन् लगायतका विषय जोड्दैछौँ। अबको क्रममा एसएसआरपी परियोजनाका प्रबन्धक तारा प्रसाद बखरियासँग सहकर्मी सुनिल कोइरालाले यिनै जिज्ञासाहरू राख्नु भएको छ। प्रस्तुत छ सोही कुराकानी। यो एसएसआरपी अर्थात् स्किल फर सेफ रिकन्स्ट्रक्सन प्रोजेक्ट यो आफैमा चाहिँ कस्तो कार्यक्रम हो, अलिकति प्रकाश पारिदिनु न। यो स्विस कन्ट्याक्टको स्किल्स डेभलपमेन्ट कम्पोनेन्ट मध्येको एउटा प्रोजेक्ट हो र यो प्रोजेक्ट चाहिँ गोर्खा भूकम्प 2072 सालमा आएको त्यस पछाडिको डिजाइन भएको प्रोजेक्ट हो र यो स्विस कन्ट्याक्टले यो प्रोजेक्ट चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट एप्रुभल लिएर डिजाइन गरेको प्रोजेक्ट हो र यो प्रोजेक्ट चाहिँ सिन्धुली जिल्लामा चाहिँ आफ्नो काम गर्दैछ। यसको उद्देश्य चाहिँ के अथवा यसको कार्यक्रम नै चाहिँ के हुन्छ यसमा? यो कार्यक्रमले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले लक्ष्य राखेको अनुसार जति पनि लाभग्राहीहरू छन्, भूकम्प प्रभावित कम्युनिटी छ, तिनीहरूले समयमै भूकम्प प्रतिरोधी घर बनाउनुपर्छ भन्ने नै हो र यो परियोजनाले चाहिँ र घर बनाउनको लागि चाहिने चाहिँ दक्ष डकर्मीहरू चाहिनेछ, त्यो उत्पादन समयमै गर्नुपर्छ भन्ने लक्ष्य राखेको छ। भनेपछि जे लक्ष्य छ त्यो पुरा भयो भने यसको उद्देश्य पुरा हुन्छ भनेर बुझौँ होइन? उद्देश्य के भयो भने पुरा हुन्छ? यो प्रोजेक्टले खोजेको जुन त्यो जिल्लामा भएको लक्ष्य छ, जस्तै सिन्धुली जिल्लामा भनिहालेँ, सिन्धुली जिल्लाका कम्युनिटीले चाहिँ भूकम्प प्रतिरोधी घर बनायो भने यो प्रोजेक्टको लक्ष्य पुरा हुन्छ। हुन त यसको जनचेतनाको विस्तारको हिसाबले यसले गरिरहेको जुन कामहरू छ त्यसले चाहिँ खालि निश्चित एउटा भूगोल एउटा क्षेत्र मात्र हेरेको छैन, तर हाम्रो कार्यक्रमकै एउटा निर्देशित क्षेत्रहरू हेर्ने हो भने एउटा नगरपालिका र 3वटा गाउँपालिका केन्द्रित छ। यसको दायरा अलि साँघुरो भएन र? यसमा दुईटा कुरा छन्। एउटा कुरा चाहिँ हामीले यो प्रोजेक्ट चाहिँ एप्रुभल लिँदाखेरि हामीले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट जिल्ला एप्रुभल पाउने हो। त्यस पछाडि चाहिँ जिल्लामा गइसकेपछि जिल्लामा चाहिँ डिडिआरसी छ, डिडिआरसीले तोकेको एरियाहरूमा पनि जानुपर्छ। हामी त्यही अनुसारको यो लोकेसनमा हामी गयौँ। दोस्रो कुरो, स्विस कन्ट्याक्टले यो प्रोजेक्ट चाहिँ अलिक बढी फोकस भएर काम गरेको प्रोजेक्ट पनि हो। हामीले चाहिँ धेरै चाहिँ गाउँपालिकालाई छ्यासो छुनुभन्दा पनि थोरै लोकेसनमा चाहिँ हामीले चाहिँ अलिक मोर फोकस भएर काम गऱ्यो भने चाहिँ त्यहाँका चाहिँ जनताहरूले, त्यहाँको कमिटीले चाहिँ धेरै चाहिँ इन्फर्मेसन पाउँछन् र हामीले खोजेको जति चाहिँ खोजेको डकर्मीहरू छन् त्यो पनि उत्पादन हुन्छ भन्ने नै हो। र हामी अहिले खुसी पनि छौँ, हामीले त्यो गाउँपालिकामा जाँदाखेरि चाहिँ प्रशस्त मात्रामा डकर्मी उत्पादन भएछन् हाम्रो प्रोजेक्टबाट र ती डकर्मीहरू घर बनाउनमा इङ्गेज छन् र त्यहाँका कम्युनिटीले पनि घर बनाउन सुरु गर्न थालेका छन्। यसको संरचनागत हिसाबले चाहिँ त्यो कार्यक्रमको प्रक्रिया संरचना अथवा केन्द्र र जिल्लाको समन्वय, यसको अनुगमन मूल्याङ्कन चाहिँ कसरी गरिन्छ? संरचनागत हिसाबले चाहिँ कस्तो संरचनामा यो कार्यक्रम सञ्चालित छ? यो प्रोजेक्टमा प्रोजेक्टको दुईटा लोकेसनमा हामी बसेर काम गर्छौँ। एउटा चाहिँ काठमाडौँ र अर्को जिल्लामा हाम्रो चाहिँ फिल्ड अफिस नै छ। त्यो फिल्ड अफिसमा चाहिँ हाम्रो चाहिँ कम्पिटेन्ट स्टाफहरू छन् र तिनीहरू चाहिँ यो जिल्लाको हरेक लोकेसनमा जहाँ प्रोजेक्टले आफ्नो काम गर्दैछ त्यो जिल्लामा चाहिँ स्थानीय प्रतिनिधि जुन उनीहरूसँग चाहिँ उहाँहरूले सहकार्य गरेर कोअर्डिनेट गरेर काम गर्नुहुन्छ। र त्यसको साथसाथै हाम्रो पार्टनर संस्थाहरू पनि छन् र हाम्रो जिल्लाका स्टाफहरूले डे टु डे मोनिटरिङ गर्नुहुन्छ, क्वालिटी एस्युरेन्सको कामहरू पनि गर्नुहुन्छ र त्यहाँ भएका चाहिँ केही ग्यापहरू देखियो भने उहाँहरू चाहिँ काठमाडौँमा हामीसँग कम्युनिकेट गर्नुहुन्छ। तर त्यो अनुसार हामी पनि
जिल्लामा जान्छौँ, हामी पनि मोनिटरिङ गर्न जान्छौँ र केही चाहिँ हामी अलिकति नेसनल लेभलको इस्युज छ भने हामी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँग पनि हामीले छलफल गर्ने गरेका छौँ। समयावधि चाहिँ कहिलेसम्मको लागि हो यो प्रोजेक्ट? यो प्रोजेक्टले आफूले त्यो जिल्लामा त्यो लोकेसनमा गर्न खोजेको चाहिँ अब्जेक्टिभ थियो त्यो चाहिँ पुरा हुँदैछ। हामीले त्यसले गर्दाखेरि हामीले एकदमै समयमा नै यो प्रोजेक्टको उद्देश्य चाहिँ पुरा गर्दैछौँ र यो प्रोजेक्ट चाहिँ 2018 अप्रिलसम्म नै छ। सकिएपछि प्रोजेक्ट सकिने पुनर्निर्माण नसकिने भयो भने त आवश्यकता त महसुस हुन्छ होला नि, यहाँहरूलाई पनि हुन्छ होला, प्राधिकरणलाई हुन्छ होला अथवा कम्युनिटीलाई हुन्छ होला, त्यो भयो भने लम्बिने सम्भावना हुन्छ कि हुँदैन? पक्कै पनि छ। अहिले पनि हामी हेर्दाखेरि हामीले काम गरेको लोकेसनको वरिपरिको गाउँपालिकाहरू पनि छन्, त्यहाँ पनि थुप्रै यो यस्तै खालको प्रोजेक्टको चाहिँ खाँचो पनि छ, किनभने त्यहाँका जनताहरूले इन्फर्मेसन पाएको छैनन् होइन। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गरेका कतिपय निर्णयहरू त्यहाँ पुग्दैन। यस्ता खालको जसरी चाहिँ यो प्रोजेक्टले चाहिँ यो अवेरनेस रेजिङको काम गर्दैछ त्यस्तो खालको मेसेजहरू चाहिँ त्यो कम्युनिटीमा पनि पुर्याउनु पर्ने आवश्यक छ। त्यसले गर्दाखेरि अझै पनि प्रोजेक्टले काम गर्नुपर्ने देखिन्छ। त्यसले गर्दाखेरि यो प्रोजेक्टको हामीले पनि सोचिरहेछौँ यो प्रोजेक्टको चाहिँ लम्ब्याउने, यो प्रोजेक्ट चाहिँ अझै एक्सटेन्सन हुने सम्भावना चाहिँ बढी नै छ। हामी पनि त्यसमा लागिरहेछौँ। समयावधिको हिसाबले पनि लम्बिन सक्छ, कार्यक्षेत्रको हिसाबले पनि अरू मल्टी एरियामा जान सकिने अवस्था पनि रहन्छ। दुइटै हामीले एउटा समय पनि भन्छौँ र कार्यक्षेत्र पनि भन्छौँ। किन भन्दाखेरि हामीले आफै पनि हाम्रो प्रोजेक्टको तर्फबाट रिसर्च पनि गर्दैछौँ होइन, एसेसमेन्ट गर्दैछौँ कुन जिल्लामा कुन ठाउँमा कतिको इन्फर्मेसन ग्यापहरू छ, कहाँ चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको चाहिँ कन्ट्रिब्युसन पुगेको छैन, एसिस्टेन्ट पुगेको छैन, त्यो ठाउँमा हामी विभिन्न स्टेक होल्डरसँग छलफल पनि गर्दैछौँ। त्यसले गर्दाखेरि यसमा हामी ओपन छौँ, हामी समयको हिसाबले पनि र कार्यक्षेत्रको हिसाबले पनि। चुनौतीहरू चाहिँ के छन्, के रहे? यसमा दुई खाले चुनौती छन्। एउटा त अब राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले तोकेको समय सीमा छ, आर्थिक वर्ष 74-75 भित्रमा चाहिँ किस्ता लिएर घर बनाइन सक्नुपर्छ भन्नुभएको छ। त्यो एक किसिमले राम्रो पनि हो होइन। त्यो समय तोकेन भने जहिले पनि चाहिँ ग्रेभिनेन्सको कुराहरू आइरहन्छन्, घर समयमा बन्दैन, तोकेको राम्रो भयो। तर आफैमा पनि यो चुनौती पनि हो, किन भन्दाखेरि कमिटीको मान्छेहरूले चाहिँ इन्फर्मेसन पाएको छैनन्, कसरी किस्ता लिनुपर्छ भन्ने थाहा छैन उहाँहरूलाई। इन्जिनियरहरू सबै क्षेत्रमा पुगिसकेका छैनन् होइन, र सबै ठाउँमा दक्ष डकर्मीहरू पनि छैनन्, र हामी दक्ष डकर्मीबाट नै घर बनाउनुपर्छ भने पनि त्यो मेसेज नपुगेको हुनाले पनि त्यो समयभित्र चाहिँ घर बन्छ भन्ने नै एउटा चाहिँ च्यालेन्ज हो आफैमा होइन। अर्को कुरा हामीले गरेको क्षेत्रमा हामीले कम्युनिकेट गर्दैछौँ, एउटा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गर्न खोजेको जुन पुर्याउन खोजेको चाहिँ मेसेज छ त्यो मेसेजलाई पनि हामीले पुर्याउँदैछौँ, तर सबै जिल्लामा छैन। त्यसले गर्दाखेरि यो मेसेज जुन ग्याप हुनु, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले दिन खोजेको इन्फर्मेसनको ग्याप हुनु नै एउटा ठुलो च्यालेन्ज हो। अहिलेसम्म जति हामीले काम गऱ्यौँ, जति समय करिब 1.5 वर्षको समय हामीले काम गऱ्यौँ, त्यसको प्रतिक्रिया र अनुभव चाहिँ कस्तो रह्यो? यहाँहरू आफ्नै अनुभव र प्रतिक्रिया के छ आफैभित्रको, र स्टेक होल्डर अथवा प्राधिकरण यता सिएलपिआइयूहरूको प्रतिक्रिया चाहिँ के छ यो प्रोजेक्टको बारेमा? हामीले प्रोजेक्ट जिल्लामा चाहिँ हामीले स्टेक होल्डरसँग चाहिँ एकदमै नजिक भएर काम गर्दैछौँ, एकदमै सहकार्य समन्वय गरेर नै काम गर्दैछौँ। जस्तै अब एनआरए जिल्ला भयो होइन, डिएलपिआइयू शहरी विकास भयो, त्यसैले नगरपालिका गाउँपालिकाको चाहिँ स्थानीय निकायहरूसँग हामीले चाहिँ एकदम कोर्डिनेसन भएर काम गर्दैछौँ। उहाँहरूबाट पनि राम्रै हाम्रो चाहिँ प्रोजेक्टको प्रशंसा गर्नुभएको छ। किन भन्दाखेरि अहिले हामीले जिल्लामा जाँदाखेरि चाहिँ अब डकर्मीहरू एकदमै काममा इङ्गेज भइरहेछन्, घर बनिरहेछन्। हामीले काम गर्ने क्षेत्रमा चाहिँ घरहरू चाहिँ एकदम भटाभट बन्न थालिसके, त्यहाँ एकदमै छिटो घर बन्न थालेपछि डकर्मीहरूले चाहिँ पहिला कसको काम गर्ने भन्ने नै छ, त्यहाँ काम चाहिँ भ्याइ काम भइरहेछ भनेपछि हामीले गर्न खोजेको काम चाहिँ हामीले प्रोजेक्टले दुईवटा काम गर्न खोजेको थियो। एउटा चाहिँ तपाईँको दक्ष डकर्मी उत्पादन गर्ने र दोस्रो उनीहरूलाई व्यस्त पनि बनाउने आफ्नै गाउँठाउँमा। किनभने हामीले उनीहरूले खालि अहिलेलाई मात्रै चाहिँ तालिम लिएर मात्रै भएन, उनीहरूले इङ्गेज रिकन्स्ट्रक्सनमा सपोर्ट पनि गर्नु पऱ्यो र उनीहरूको चाहिँ अथवा पुनर्निर्माणमा बाहिरबाट चाहिँ डकर्मीहरू ल्याउनु नपरोस् र त्यसको साथसाथै चाहिँ भूकम्प प्रतिरोधी घर बनाउने स्किल भएको डकर्मी हुनु पर्यो। त्यो चाहिँ हामीले काम गर्ने क्षेत्रमा चाहिँ एकदमै काम भइरहेछ। त्यसले गर्दा हामी एकदम गर्वसाथ भन्न सक्छौँ हामीले एचिभ गर्न खोजेको चाहिँ गोलहरू चाहिँ हामीले समयमा नै एचिभ गरेका छौँ।
दक्ष जनशक्ति उत्पादन र जनचेतना विस्तार मार्फत पुनर्निर्माणमा एसएसआरपी परियोजनाले महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। सिन्धुली लगायत जिल्लामा सबै निकाय बीचको सहकार्यसँगै भूकम्प प्रतिरोधी घर बनाउने सरकारी अभियानमा एसएसआरपी कार्यक्रमले पनि अग्रणी भूमिका खेलोस्। हाम्रो शुभकामना। नमस्कार।